कैलाश हाम्रा माता पिता जिउँदै भए पनि मरेका भए पनि कैलाश हाम्रा गुरु आचार्यहरूलाई हामीले पाँचवटा गिलासमा पानी राख्ने गर्छौँ। यो पानी तिन बजेपछि फेरि त्यो पानीलाई अन्यत्र कतै प्रयोगमा लगाएर कुनै गमलामा राखेर अथवा खाना योग्य छ भने खाने ठाउँमा राखेर त्यो पानीलाई ससम्मानसित कहीँ राखेर फेरि पुनः त्यो गिलासलाई माझेर तिन बजेपछि फेरि भगवान्लाई हाम्रा पितृहरूलाई हामीले साँझ अर्को पानी चढाउने गर्छौँ। किन हामीले देख्नेहरू उहाँहरूले श्रवण गर्नु भएन भने पनि हामीले उहाँहरूले श्रवण गर्नुभयो पिउनु भयो भनेर मनमा सोच्ने गर्छ। आँखाहरूका ज्योतिहरू नजाउन् कति हामीले अन्धा देखिरहेका छौँ, त्यो अन्धा नहुन् र हाम्रा पितृको नाममा बत्ती बाल्ने गर्छौँ र 108 बत्ती बाल्ने चलन पनि छ। पितृहरूको आँखामा पनि भोलि कुनै पाप गरेर उहाँहरूले दुःख पाउनु भएको रहेछ भने पनि ज्योति आओस् भनेर उहाँलाई हामीले बत्ती बाल्ने गर्छौँ।